नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेपालमा कोरोनाको पहिलो बिरामी देखिएको 1 वर्षपछि खोप भित्रियो। भारतले दिएको 10 लाख डोज अर्को साताबाट लगाइने। प्रतिनिधि सभा विघटन विरुद्ध देशैभरका वडामा कांग्रेसको प्रदर्शन। ओलीलाई नेकपाको साधारण सदस्यबाटै हटाउने नेपालको चेतावनी। ओली भन्छन् विरोधीले तमासा देखाए। आयात घट्दा पनि सरकारको आम्दानीमा असर। आर्थिक वर्षको 6 महिनामा भन्सार राजस्व लक्ष्यभन्दा 21 अर्ब कम। चीनले अमेरिकाका निवर्तमान विदेश मन्त्री माइक पोम्पेओ सहित ट्रम्प प्रशासनका 28 जना अधिकारीमाथि लगायो प्रतिबन्ध। हङकङ र मकाउ प्रवेशमा पनि रोक। र नेपाली क्रिकेटको स्तर उन्नति। राष्ट्रिय टिमका नयाँ प्रशिक्षक डेभ वाटमोरको मुख्य लक्ष्य तत्कालको ध्यान 2 महिनापछि ओमानमा हुने त्रिकोणात्मक सिरिजमा। नेपालमा कोरोना भाइरसको पहिलो संक्रमण देखिएको ठीक 1 वर्षपछि संक्रमण विरुद्धको खोप भित्रिएको छ। खोप भारतले सहयोग स्वरूप उपलब्ध गराएको हो। आज एयर इन्डियाको जहाजमा ल्याएर भारतीय सरकारलाई 10 लाख डोज खोप उपलब्ध गराएको छ। नेपालका लागि भारतीय राजदूत विजय मोहन क्वात्राले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य मन्त्री हृदेश त्रिपाठीलाई खोप हस्तान्तरण गरेका छन्। भारतले अनुदान स्वरूप कोभिड विरुद्धको खोप सहयोग गरेको हो। आज ल्याइएका खोप 1 साताभित्र सबै जिल्लामा पुर्याई अग्रपङ्क्तिमा खटिएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतलाई लगाउने स्वास्थ्य मन्त्री त्रिपाठीले जानकारी दिएका छन्। उनले नेपाललाई तत्काल 40 लाख खोप आवश्यक रहेको भन्दै अरू खोप खरिद गर्ने जानकारी दिएका छन्। स्वास्थ्यकर्मी, चिकित्साकर्मी, सफाईकर्मी र अग्रपङ्क्तिमा खटेका हाम्रा सुरक्षाका जवानहरूलाई पहिलो प्राथमिकतामा यो खोपको लाभ उहाँहरूलाई दिइनेछ। जो अहिलेसम्म यस युद्धमा लड्दै हुनुहुन्थ्यो, उहाँहरू योद्धा हुनुहुन्छ, उहाँहरूलाई म नमन गर्दै र जुन भारत सरकारबाट प्राप्त यो उपहार छ, यो उपहार उहाँहरूलाई नै म सुम्पिन चाहन्छु। एक व्यक्तिलाई 2 डोज खोप दिनुपर्छ। पहिलो डोज लगाएको 21 दिनमा अर्को डोज लगाउनुपर्छ। 10 लाख डोज खोप 5 लाख जनालाई लगाउन मिल्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म 2,68,000 भन्दा बढी संक्रमित भइसकेका छन्। तीमध्ये 1979 जनाको ज्यान गएको छ। संक्रमण रोकथामका लागि सरकारले चैत दोस्रो सातादेखि 4 महिनासम्म लकडाउन गरेको थियो भने धेरै जसो पेसा व्यवसायमा भदौसम्म प्रतिबन्ध लगाइएको थियो। त्यसको असर कुल ग्रास उत्पादनमा 3 खर्ब 22 अर्ब रुपियाँ बराबरको क्षति पुगेको छ। आर्थिक पुनरुत्थानका लागि 6 खर्ब 65 अर्ब लाग्ने राष्ट्रिय योजना आयोगको आकलन रहेको छ। जनसङ्ख्याको 72% अर्थात् 2 करोड 10 लाख जनसङ्ख्यालाई खोप लगाउने योजना बनाएको सरकारले कहाँबाट कहिले र कसरी ल्याउने भन्ने यकिन भइसकेको छैन। 10 लाख डोज भारतले सहयोग स्वरूप दिए पनि थप खोपबारे अन्योलै छ। भारतमा उत्पादित कोभिसिल्ड खोपलाई आपतकालीन प्रयोगको अनुमति दिएको सरकारले निजी क्षेत्रलाई सामेल गराउने नगराउने बारे कुनै निर्णय गरेको छैन। कोभिड विरुद्धको खोप विकास भएर विश्वका विभिन्न मुलुकमा लगाउन थालेको 1 महिना नाग्यो। नेपालमा बिहीबार 10 लाख डोज खोप आइपुगेको छ। त्यो सरकारले किनेको होइन, भारतले सहयोग स्वरूप दिएको हो। तर त्यो खोप 5 लाख भन्दा बढीलाई लगाउन मिल्दैन, जबकि 2 करोड 10 लाख भन्दा बढीलाई लगाउने योजना छ। त्यसो भए त्यो परिणामको खोप कहाँबाट कहिले र कसरी ल्याउने त? सरकारसँग ठोस योजना छैन। भारतमा उत्पादित कोभिसिल्ड खोपलाई आपतकालीन प्रयोगको अनुमति दिए पनि निजी क्षेत्रलाई खोप कार्यक्रममा सहभागी गराउने नगराउने विषयमा अझै अन्यल छ। अग्रपन्थीमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतलाई खोप लगाउने प्रयोजनका लागि तालिम सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयले निजी क्षेत्रलाई परिचालन गर्ने विषयमा कुनै निर्णय गरेको छैन। खोप आयात गर्ने सन्दर्भमा विभिन्न निकायहरूले ल्याउन पाउने अवस्थाहरू त भयो, तर खोपको अभियान अहिलेसम्म सरकारले मात्रै सञ्चालन गर्ने गरी निर्णय भएको अवस्था छ। त्यसभन्दा बाहेकको हकमा कुनै विशेष निर्णय भएको अवस्था छैन। औषधि व्यवस्था विभागमा सूचीकृत भएको जुन दर्ता आयात गर्ने अनुमति पाएका खोपहरू मात्रै आयात हुने हो। जुनसुकै खोपहरू पनि नेपाल ल्याएर प्रयोग गर्ने भन्ने कुरा हुँदैन। त्यसमाथि पनि सरकारले निजी क्षेत्रले नै खोपको अभियान सञ्चालन गर्ने, उहाँहरूले खोप लगाएर शुल्क लिने भन्ने कुराहरू निर्णय गरिसकेको अवस्था छैन।
यसअघि कोभिड संक्रमण परीक्षणमा पनि सरकार अनिर्णित थियो। जब संक्रमितको संख्या सरकारी अस्पतालले थेग्न सकेनन् त्यसपछि निजी प्रयोगशालालाई पनि परीक्षणको अनुमति दिएको थियो। त्यो अनुभवले पनि खोपमा निजी क्षेत्रको संलग्नता आवश्यक देखिन्छ। अर्को कुरा, सरकारी संयन्त्रबाट मात्र 2 करोड 10 लाखलाई प्रभावकारी रूपमा खोप लगाउने अपेक्षा गर्न नसकिने विज्ञहरू बताउँछन्। उनीहरूलाई लगाउने त के बिग्रियो त, मात्रै स्वास्थ्य मन्त्रालयले स्ट्रिक्टली सुपरभिजन गर्नु पर्यो, मापदण्ड बनाइदिनु पर्यो, यस्तो खालको भ्याक्सिन मात्रै चलाउन पाउने, यस्तो व्यक्तिले मात्रै खोप लगाउन पाउने भनेर त्यो 2टा मापदण्ड तोकेर प्राइभेट सेक्टरलाई दिँदा त के बिग्रिएर, केही पनि बिग्रिँदैन। मात्रै के भने भोलि प्राइभेट सेक्टरले चाहिँ कमसल खालको भ्याक्सिन ल्याउला अनि कोल्ड चेन मेन्टेन नगरेर चाहिँ जथाभावी देलान् भन्ने डर न हो स्वास्थ्य मन्त्रालयलाई त। यदि त्यो 2टै डरलाई चाहिँ निर्कोल गर्ने चाहिँ मापदण्ड बनाएर चेकलिस्ट बनाएर थर्ड पार्टी सुपरभिजन गराएर दियो भने त के बिग्रेन, केही पनि बिग्रेन। नेतृत्व आफैले गर्ने गरी सरकारले निजी क्षेत्रको पनि सहयोग लिने हो भने केही आशावादी हुन सकिन्छ। अन्यथा यसअघि नमुना परीक्षणका लागि नै 2 सातासम्म कुर्नु परेको अभिगत दोहोरिने पक्का छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ। प्रतिनिधि सभा विघटन विरुद्धको सुनवाईका क्रममा कानुन व्यवसायीहरूले विघटनको सूचना राजपत्रमा समेत प्रकाशित नभएको उल्लेख गर्दै सो कदम अनाधिकृत भएको बताएका छन्। संवैधानिक इजलासमा निरन्तर सुनवाईको 5औं दिन रिट निवेदकका तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरूले राष्ट्रपतिले विघटनको सूचना फिर्ता लिनुपर्ने तर्क गरेका छन्। अधिवक्ता ओम प्रकाश अर्यालले विगतका राष्ट्र प्रमुखले पनि सूचना फिर्ता लिएका सन्दर्भ प्रस्तुत गरेका थिए। फिर्ता नगरिए सर्वोच्च अदालतले त्यो सूचना खारेज गर्नुपर्ने उनको जिकिर थियो। अर्यालले सभामुख र सांसदहरूले आत्मनिर्णयको अधिकार समेत प्रयोग गर्न सक्ने बताए। अर्का अधिवक्ता टीकाराम भट्टराईले संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङ र महान्यायाधिवक्ता अग्नि खरेलले प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नभएको भने सार्वजनिक रूपमा दिएका अभिव्यक्तिलाई पनि अदालतले निर्णयको आधार मान्न सक्ने तर्क गरे। प्रधानमन्त्रीले संविधानमा स्पष्ट व्यवस्था नभएकाले मूल्य, मान्यता र परम्परा उल्लेख गरेर चालेको कदम लिखित संविधानको अवधारणा प्रतिकूल हुने दाबी कानुन व्यवसायीहरूको थियो। उनीहरूले एउटा विकल्प रहुन्जेल अर्को प्रयोग गर्न नपाउने नजिर यसै अदालतको रहेकाले पनि सरकार गठनका अरू प्रावधान प्रयोगको अवसर नै नदिई विघटन गर्ने प्रधानमन्त्रीको निर्णय बदर हुनुपर्ने बताएका थिए। विघटन विरुद्ध परेका 13वटा रिट मध्ये आज 4थो निवेदनमा सुनवाई सुरु भएको छ। सुनवाई भोलि पनि निरन्तर हुनेछ। संवैधानिक निकायमा नियुक्तिका लागि सिफारिस भएका व्यक्तिले संसदीय सुनवाई बिना नै पदभार सम्हाल्न पाउने कि नपाउने भन्ने विवाद सुरु भएको छ। प्रतिनिधि सभा नै विघटन गरिएको अवस्थामा सुनवाई बिना नै नियुक्ति लिन सक्ने कि नसक्ने भन्नेमा कानुनी व्याख्या आवश्यक भए पनि सर्वोच्च अदालतले महिना दिनसम्म प्रारम्भिक सुनवाई नै नगर्दा अन्यल झन बढेको हो। संवैधानिक परिषदको गणपूरक संख्या सम्बन्धी व्यवस्थालाई अध्यादेश मार्फत परिवर्तन गरी मङ्सिर 30 मा 38 जना पदाधिकारी नियुक्तिका लागि सिफारिस गरियो। अख्तियार दुरुपयोग अनुसन्धान सहित 11वटा आयोगमा सिफारिस भएका पदाधिकारीको नाम भने पुस 5 मा प्रतिनिधि सभा विघटन गरेपछि मात्र सार्वजनिक गरियो। प्रतिनिधि सभा विघटन भएपछि संवैधानिक परिषदको पत्र संसदीय सुनवाई समितिमा पुग्नै पाएन। अहिले संवैधानिक आयोगहरूमा सिफारिस पदाधिकारी 45 दिनभित्र स्वतः पद बहाली हुने भन्दै कार्यभार सम्हाल्ने दिनको प्रतीक्षामा छन्। तर संसद नभएको अवस्थामा सिफारिस भएका पदाधिकारीले कसरी नियुक्ति पाउने भन्ने स्पष्ट व्यवस्था छैन। संघीय संसदको संयुक्त समिति कार्य सञ्चालन नियमावलीमा सुनवाई समितिले 45 दिनसम्म निर्णय दिन नसके पद बहाल गर्न बाधा नपर्ने व्यवस्था छ। यो 45 दिन सुनवाई समितिले पत्र पाएको मितिले लागू हुने कतिपयको तर्क छ। जुन संवैधानिक समितिले कति 38 जनालाई जुन सिफारिस गरे त्यो सिफारिस हेर्नुहुन्छ भने सुनवाई समितिमा आएकै छैन। त्यो संसद सचिवालयमा दर्ता भएछ र संसद सचिवालयमा जुन दिन आयो त्यही दिन संसद विघटन हो। त्यसकारण संसद सुनवाई समितिमा पुग्या नै छैन। यसले गर्दाखेरि संविधानले जुन बाध्यात्मक व्यवस्था गरेको छ सुनवाईको त्यो सुनवाई नगरिकन त्यो कन्फर्म हुने अवस्था नै छैन।
नियमावलीले परिकल्पना गरे भन्दा बाहिर गएर संवैधानिक आयोगमा पदाधिकारी नियुक्त गर्न खोजिएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको 1 महिनाभन्दा बढी समय भइसक्दा अहिलेसम्म प्रारम्भिक सुनवाई समेत भएको छैन। जबकि यता सिफारिस पदाधिकारीले पदभार ग्रहण गर्ने दिन आउन 1 साता पनि बाँकी छैन। सर्वोच्चले रिटमाथि सुनवाई गरी छिनोफानो गर्न पनि ढिलाइ गर्ने र संवैधानिक निकायमा सिफारिस भएका पदाधिकारीले पदभार पनि सम्हाल्ने अवस्था आए कानुनी जटिलता सिर्जना गराउने देखिन्छ। अहिले बाधा अड्काउ फुकाउको बन्दोबस्त पनि छैन। संविधानमा भएको त्यो बन्दोबस्तलाई निलम्बन गर्ने या बाधा अड्काउ फुकाउने अरू कुनै व्यवस्था छैन। त्यो व्यवस्था नहुँदै संविधान विपरीत नियुक्ति गर्ने कुरा यो ठाडै संविधान विपरीत हुन्छ। यो ठाडै संविधान विपरीत नियुक्ति खान जाने संवैधानिक नियुक्तिमा जानेहरूका निम्ति पनि यो अप्ठ्यारो पर्छ, यो उकालो पर्छ, यो अवैधानिक हुन्छ र यो असंवैधानिक हुन्छ भन्ने मेरो प्रश्न भनाइ छ। त्यसो त संवैधानिक परिषदको सदस्य र संवैधानिक इजलासको समेत नेतृत्व गर्ने प्रधान न्यायाधीशले यो मुद्दा हेर्दा स्वार्थ बाजिन सक्ने प्रश्न पनि उठाइएको छ। त्यसैले यस विवादको कानुनी निरूपण तत्काल नहुने र आयोगको नियुक्तिलाई लिएर सधैँ प्रश्न पनि जीवित रहने अवस्था सृजना भएको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमल सिन्हाको रिपोर्ट। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारीलाई 15 दिनका लागि थमौती गरिएको छ। गत माघ 4 मा 1 वर्षीय समयावधि सकिएपछि बिदा भएर गएका पदाधिकारीलाई आयोग सक्रिय रहने मिति माघ 25 गतेसम्मलाई थमौती गरिएको हो। दुवै आयोगका पदाधिकारी आज कार्यालयमा हाजिर भएका थिए। माघ 25 गतेपछि अध्यादेश मार्फत समयावधि बढाउने या दुवै आयोग निष्क्रिय हुने भन्नेमा सरकारले निर्णय लिइसकेको छैन। संक्रमणकालीन न्यायका दुवै संयन्त्रले 6 वर्ष पुरा भए पनि अहिलेसम्म प्रारम्भिक काम समेत गर्न सकेका छैनन्। दुवै आयोगमा गरी 63,000 भन्दा बढी उजुरी परेका छन्। तीमध्ये अहिलेसम्म कुनैमा पनि निर्णय हुन सकेको छैन। सरकारले आयोगलाई काम गर्न स्पष्ट कानुन नबनाइदिएका कारण पनि द्वन्द्वकालीन ज्यादतीका मुद्दा न्यायिक प्रक्रियामा प्रवेश नै नगरेका हुन्। ब्रेकपछि स्वागत छ। नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना विरोधीहरूले तमासा देखाएको आरोप लगाएका छन्। दाहाल खेमाका अध्यक्ष माधव कुमार नेपालले भने ओलीलाई गणतन्त्र विरोधीको संज्ञा दिँदै पार्टी सदस्यबाटै निष्कासन गर्ने चेतावनी दिएका छन्। प्रतिनिधि सभा विघटनपछि एकअर्का विरुद्ध आक्रामक देखिएका नेकपाका दुई गुटका शीर्ष नेताहरू आज पनि सार्वजनिक कार्यक्रममै पक्ष विपक्षमा खनिएका हुन्। काठमाडौँमा आज आयोजित आफू पक्षधर प्रेस संगठनको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले दाहाल नेपाल खेमाको आलोचना गरेका हुन्। उनले अर्का अध्यक्ष पुष्पकमल दाहालले आफन्तलाई पद बाँडेर लडाकुलाई बिर्सेको पनि आरोप लगाए। केपी ओलीका छोराछोरी छैन, मेरा त छोरीहरू छन्, ज्वाइँहरू छन्, हेर्नै पर्यो, बनाउनै पर्यो। छोरी भएका मान्छेले त मेयर बनाउनै पर्यो। बनाउन भोटले पुगेन भने मतपत्र च्यात्नै पर्यो। ज्वाइँ छन्, के गर्ने अब? घर किनिदिनै पर्यो, घडेरी किनिदिनै पर्यो, गाडी किनिदिनै पर्यो, पद होदा दिनै पर्यो। केपी ओलीका छैन, कसलाई दियोस्? मेरा त छन्, दिन्छु। गजब हो, बहादुर हो। बाबु त यस्तो होस्, ससुरो त्यस्तो होस्, गजब हो। म उहाँलाई भन्न चाहन्छु, उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोराछोरी छन् कि छैनन्? उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोरीहरू छन् कि छैन? ज्वाइँ छैन कि छैन? आफन्त छन् कि छैनन्? ती योद्धाहरू छन् कि छैनन्? लड्ने बेलामा, ज्यान दिने बेलामा योद्धा चाहियो, अरूका छोराछोरी चाहियो। आफ्ना छोराछोरी विदेश राखेर पढाउने, अनि तर मार्ने बेलामा मेरा त छोराछोरी छन्, के गर्ने? सरकार विरुद्ध एकतर्फी कलम चलाएको र तिमी शब्दको प्रयोग गरेर भाषा र मर्यादा बिगारेको भन्दै ओलीले पत्रकारहरूको आलोचना पनि गरेका थिए। उता प्रतिनिधि सभा विघटन विरुद्ध सुर्खेतमा भएको विरोध सभालाई सम्बोधन गर्दै दाहाल पक्षका अध्यक्ष नेपालले ओली गणतन्त्र विरोधी भएको आरोप लगाए। संसद पुनर्स्थापनापछि ओलीलाई प्रधानमन्त्री र पार्टीको साधारण सदस्यबाट निष्कासन गर्ने नेपालको चेतावनी छ। बनाउन सकिन्छ कि भएन? तीन तोरीको तेल खर्च गरे, तेल मालिस गरेको गरेकै गरे। केपी ओली सुध्रिएलान् कि भनिएको छ, पुच्छर सोझो बनाउन खोजिएको छ, कुकुरको पुच्छर बाङ्गोको बाङ्गे।
केपी ओली कहिले सुधारेनन्। केपी ओलीलाई पार्टीबाट हटाउने अन्तिम चरणमा छौँ। आजको नीतिमा नै हामी केपी ओलीलाई पार्टीको साधारण सदस्यताबाट पनि निष्कासन गर्न गइरहेका छौँ। उनले ओलीका क्रियाकलाप व्यक्तिवादी र तानाशाही भएको भन्दै सुधार्न नसकिएको गुनासो समेत गरे। प्रधानमन्त्री ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेकपाका नेता कार्यकर्ता दुई दलकै रूपमा विभाजित भएर एकअर्का विरुद्ध भेला र प्रदर्शनमा उत्रिएका छन्। यसैबीच नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटनको विरोधमा आज देशभर प्रदर्शन गरेको छ। कांग्रेसले स्थानीय तहका 6000 भन्दा बढी वडामा जुलुस प्रदर्शन गर्नुका साथै विरोध सभा गरेको हो। प्रतिनिधि सभा विघटन विरुद्ध चरणबद्ध आन्दोलन अन्तर्गत आज भएको वडा तहको प्रदर्शनमा कांग्रेसका केन्द्रीय नेता पनि सहभागी भए। विरोध कार्यक्रममा सहभागी नेताहरूले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको दोहोर्याएका छन्। उनीहरूले प्रतिनिधि सभा विघटनलाई सदर गर्न प्रधानमन्त्रीले सर्वोच्च अदालतलाई दबाब दिइरहेको आरोप समेत लगाए। आफ्नो पार्टीले न्यायिक सर्वोच्चतालाई सम्मान गर्ने कुरामा जोड दिँदै कांग्रेस नेताहरूले अदालत कसैबाट प्रभावित नहुने विश्वास व्यक्त गरे। कांग्रेसले प्रधानमन्त्रीको कदम विरुद्ध यसअघि 165 वटा संघीय र 330 वटा प्रदेशसभा निर्वाचन क्षेत्र तथा 753 वटै स्थानीय तहमा प्रदर्शन गरेको थियो। यसैगरी नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तामा बसेर अदालतलाई धम्क्याएको आरोप लगाएका छन्। प्रतिनिधि सभा विघटनको विरोधमा आज काठमाडौँमा आयोजित विरोध सभामा वरिष्ठ नेता पौडेलले असंवैधानिक कदम चालेर प्रधानमन्त्री उल्टो बाटोमा हिँडेको दावी गरे। सत्ताको बलमा ओलीले अदालतलाई समेत धम्क्याएको पनि न्यायपालिकाले न्याय गर्ने उनको भनाइ छ। प्रतिनिधि सभा असंवैधानिक विघटन यो सचिनुपर्छ र न्यायमूर्तिहरूले पनि न्याय एउटा चाहिँ देशको संविधानलाई शिरमा राखेर देशका संविधानलाई सामनेमा राखेर संविधान कुन मनसायले बनेको छ त्यो मनसायलाई ध्यानमा राखेर फैसला दिएर यो पुनर्स्थापन हुनुपर्छ। प्रधानमन्त्री ओलीले निर्वाचनको कुरा गरेर ललिपप देखाएको आरोप लगाउँदै पौडेलले कम्युनिस्ट पार्टीबाट संविधान र लोकतन्त्रलाई खतरा रहेको समेत दावी गरे। देशी विदेशी शक्तिले नेपालमा फेरि द्वन्द्व निम्ताउन खोजेको उनको भनाइ थियो। संस्कृतमा उच्च शिक्षा पढाइ हुने आङ्गिक बाहेकका शिक्षण संस्था छैनन्। आङ्गिकतर्फ पनि विद्यार्थीको सङ्ख्या वर्षेनी घट्दो छ। परम्परागत संस्कृतिलाई आधुनिक शिक्षासँग जोडेर आकर्षण बढाउन नेपाल संस्कृत विश्वविद्यालयले पहिलोपटक वास्तुशास्त्रमा इन्जिनियरिङ पढाउने भएको छ। संस्कृत शिक्षालाई रोजगारसँग जोड्ने भन्दा ज्ञान हासिलको रूपमा लिने गरिएको छ। कर्मकाण्डी शिक्षा दिने भूमिकामा सीमित भएको आरोप खेप्दै आएको नेपाल संस्कृत विश्वविद्यालयले संस्कृतमा इन्जिनियरिङ पढाउन लागेको छ। संस्कृत शिक्षालाई जीविकोपार्जनसँग जोडी विद्यार्थीको आकर्षण बढाउन भनी विश्वविद्यालयले स्नातक तहमा वास्तु इन्जिनियरिङ पठन पाठन गराउने भएको हो। त्यसका लागि उसले पाठ्यक्रम बनाइसकेको छ। आधुनिक इन्जिनियरिङसँग वास्तु इन्जिनियरिङ का बीचमा के कस्तो सम्बन्ध छ र यी दुईटाको संयोजनबाट हामीले फरक ढङ्गले पाठ्यक्रम निर्माण गरेर पठन पाठन अगाडि बढाउँदाखेरि वर्तमान वस्तुस्थितिमा त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने हामीलाई लाग्यो र अहिलेको वर्तमानको त्यो आवश्यकता पनि हो। नयाँ ढङ्गले शिक्षा दिनुपर्छ र यो वास्तवमा हामीले यो कार्यक्रम अगाडि सार्न सक्यौँ भने नेपालकै सन्दर्भमा यो नयाँ प्रोग्राम हुन्छ र यसमा सबैको ध्यान आकर्षण पनि हुन्छ। संस्कृत विश्वविद्यालय मार्फत अहिले 15वटा आङ्गिक क्याम्पस छन्। 3मा 3800 विद्यार्थी अध्ययनरत छन्। विद्यार्थीको सङ्ख्या भन्ने बढ्न सकेको छैन, बरु घट्दो क्रममा छ। आकर्षण कम भएकैले संस्कृत क्याम्पसमा निजी लगानी छैन। त्यसैले विश्वविद्यालयले नयाँ पद्धतिको निर्माण कला समेत जोडेर वास्तुशास्त्रमा इन्जिनियरिङ पढाउन लागेको हो। विश्वविद्यालयकै कतिपय प्राध्यापक भने विद्यार्थीको आकर्षण बढाउने नाममा कतै संस्कृत शिक्षाको मूल मर्ममाथि नै प्रहार गर्न खोजिएको त होइन भनेर सशङ्कित छन्। इन्जिनियरिङमा त हाम्रो प्राचीन वास्तुशास्त्र भन्दा पनि मोडर्न इन्जिनियरिङ त अगाडि गइसक्यो, धेरै अगाडि छ। त्यस्तै कृषि पनि आधुनिक कृषि प्रणाली धेरै अगाडि गइसकेका छ। तर ती विषयहरूमा त्यो फिलोसफीमा अनि त्यो लिटरेचरमा
त संस्कृतलाई अझै पनि उछिन्न सकिरहेको छैन। अहिले पनि संस्कृत सर्वोत्कृष्ट छ। त्यसकारण ती सर्वोत्कृष्ट विधाहरू ओझेलमा नपरुन्। विश्वविद्यालयले इन्जिनियरिङसँगै वैदिकमा आधारित कृषि शिक्षा समेत पढाउने तयारी थालेको छ। कान्तिपुर समाचारका लागि दाङबाट रोशनमान श्रेष्ठ र क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। आयात खुम्चिएपछि त्यसको सीधा असर भन्सार राजस्वमा परेको छ। यो आर्थिक वर्ष 6 महिनामा भन्सार राजस्व लक्ष्यभन्दा 21 अर्ब कम उठेको छ। आयात 5% गर्दा भन्सार लक्ष्यभन्दा करिब 10% कम सङ्कलन भएको हो। नेपालको मुख्य आय स्रोत आयातित वस्तुमा लगाइएको भन्सार हो। सरकारले यो आर्थिक वर्ष पुस मसान्तसम्म 4 खर्ब 75 अर्ब राजस्व उठाउने लक्ष्य राखेको थियो। त्यसको 46% हिस्सा अर्थात् 2 खर्ब 19 अर्ब भन्सार सङ्कलनको लक्ष्य थियो। तर आयात घटेकाले लक्ष्य पुरा हुन सकेन। आयातमा 5% कमी आउँदा लक्ष्य प्रभावित भएको हो। यो अवधिमा भन्सार 1 खर्ब 98 अर्ब सङ्कलन भएको छ। यो लक्ष्यको 9.5% अर्थात् 21 अर्ब कम हो। खास गरी निर्माणजन्य उपकरणको आयात घटेको असर भन्सार सङ्कलनमा परेको हो। गाडीहरू नकुद्दाखेरि पेट्रोलियम पदार्थहरूको चाहिँ उपभोगमा कमी आएको कारणले गर्दा त्यस्ता मालवस्तुहरू पेट्रोल डिजलको इम्पोर्टहरूमा कमी आएको छ। त्यसको साथसाथै अर्थतन्त्रमा पनि लकडाउनको कारणले गर्दा गाडीहरूको इम्पोर्टमा पनि कमी आएको छ। कार जीप भ्यानहरूको इम्पोर्टमा कमी आएको छ। त्यो हिसाबले चाहिँ धेरै मूल्य भएका यस्ता साधनहरूको चाहिँ यस्ता मालवस्तुहरूको इम्पोर्ट कमी भएको कारणले गर्दा हाम्रो चाहिँ व्यापार घाटा चाहिँ घटेको छ। अहिले पुससम्म 4 खर्ब 22 अर्ब राजस्व सङ्कलन भयो। त्यसमध्ये आयकर 82 अर्ब 89 करोड, भ्याट 54 अर्ब 75 करोड, अन्तशुल्क 37 अर्ब 75 करोड र ब्याज कर 11 अर्ब 34 करोड हो। भन्सार विभागका अनुसार खाद्यान्न लगायत उपभोगजन्य वस्तुको आयात बढे पनि मेसिनरी औजार तथा पाट पूर्जाको आयात गत वर्षको पुससम्मको तुलनामा यसपालि घटेको छ। त्यही कारण व्यापार घाटा 6%ले घटेको छ। व्यापार घाटा घट्नु सकारात्मक भए पनि उपभोग्य वस्तुको आयात बढ्नु तर विकास निर्माणका काम र उद्योग कल कारखानाका लागि चाहिने मेसिन तथा पाट पूर्जाको आयात घट्नुले भने राम्रो सङ्केत गर्दैन। यसको असर भन्सार राजस्वमा मात्र होइन, रोजगारी सिर्जना र सरकारको अन्य आम्दानीमा पनि पर्छ। त्यसैले केही प्रतिशत व्यापार घाटा कम भयो भनेर खुसी हुने भन्दा पनि अत्यावश्यक मेसिनरी तथा पाट पूर्जाको आयातलाई प्राथमिकता दिनुपर्ने अर्थविदको सुझाव छ। जति धेरै ट्रेड भयो त्यति राम्रो हो। आयात घट्दाखेरि खुसी हुने भनेको के भन्दाखेरि यदि नन इसेन्सियल चिजहरूमा आयातहरू बढिरहेको थियो होइन, अब बेकारको चिजहरूमा भने त्यो घटेर सँगसँगै नेपालमा भित्र प्रोडक्सन बढ्यो भने चाहिँ खुसी हुने भयो कि। नत्र जति धेरै चिज मार्केटमा हुन्छ त्यति धेरै जब क्रिएट भइरहेको हुन्छ होइन, मान्छे त्यति नै ह्याप्पी हुन्छन् भन्ने एउटा सिद्धान्त हो होइन। अब त्यही भएर चाहिँ तर जस्तो कहिले काहीँ विदेशी मुद्राहरू हुँदैन आफ्नो देशमा होइन, त्यो अवस्थामा चाहिँ आयात घटाउने टार्गेट गर्छौँ हामीले नै। पर सालतिर चाहिँ 9 अर्ब डलर मात्रै विदेशी मुद्रा 9.5 अर्ब डलर जतिमा भत्तै झर्दाखेरि चाहिँ अब अलिकति टाइट बनाऊ भनेर गऱ्यौँ होइन। अब अहिलेको आयात घट्ने चाहिँ त्यसले अब कस्तो छ भने अलिकति मिक्स सिग्नल छ। 6 महिनामा 6 खर्ब 62 अर्ब रुपियाँको सामान आयात गरेको तथ्याङ्क माझ निर्यातको अवस्था भने निकै निराशाजनक छ। 6 महिनामा जम्मा 62 अर्ब रुपियाँ बराबरका वस्तु निर्यात गरिएको छ। निर्यातमा फड्को मार्न नसकेकाले पनि भन्सार राजस्व प्रभावित भएको हो। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। सरकारी तहबाट इजरायलमा अर्धदक्ष श्रमिक पठाइने भएको छ। केयर गिभरका रूपमा श्रमिक पठाउने सम्बन्धमा आज नेपाल र इजरायल बीच सम्झौता भएको छ। 2 महिनाभित्र श्रमिक पठाउन सुरु गर्ने भनिएको छ। इजरायलमा सरकारी तवरमा नेपाली श्रमिक पठाउने विषयमा नेपाल र इजरायल सरकार बीच प्रोटोकलमा हस्ताक्षर भएको छ। दुई देशका बीचमा भएको सहमतिसँगै पहिलो चरणमा 500 दक्ष श्रमिक इजरायल जाने प्रक्रिया सुरु हुने सरकारी अधिकारीले बताए। नेपाल र इजरायल बीच असोजमा श्रम सम्झौता भएको थियो। त्यो सम्झौता कार्यान्वयनका लागि बिहिबार श्रमिक आपूर्ति सम्बन्धी मापदण्डमा हस्ताक्षर भएको हो, जसअनुसार पहिलो चरणमा 500 नेपाली श्रमिकलाई रोजगारीका लागि इजरायल पठाइनेछ। उनीहरूले त्यहाँ केयर गिभरका रूपमा काम पाउनेछन्।
इजरायलले नेपाली श्रमिकलाई आफ्नै देशका श्रमिक सरह सेवा सुविधा दिने भनेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अब कार्यविधि बनाएर कामदार भर्ना प्रक्रिया अघि बढाउने बताएको छ। साथै प्रदेशमा रहेका श्रम कार्यालयबाट आवेदन सङ्कलन गर्ने गरी कार्यविधिको मस्यौदा बनाइएको छ। एसई वा +2 पास गरेका, अङ्ग्रेजी बोल्न सक्ने र हेल्थ केयर सम्बन्धी 15 महिने तालिम लिएका युवा परीक्षामा सहभागी हुन सक्नेछन्। नेपाली युवाहरू जो चाहिँ 25 देखि 45 वर्षभित्रको हुनुहुन्छ र जसले 10 एसएलसी पास गरिसकेपछि 15 इयर्स भनौँ 15 महिनाको चाहिँ मेडिकल अथवा प्यारामेडिकल ट्रेनिङ लिनुभएको छ अथवा स्वास्थ्य सम्बन्धी ट्रेनिङ लिनुभएको छ अथवा +2 गरिसकेर अनि 3 महिनाको केयर गिभर्स ट्रेनिङ लिएको 5.1 इन्च अग्लो र चाहिँ 45 केजी वेट भएको महिला वा पुरुषलाई हामीले चाहिँ सेलेक्सन गर्छौँ र त्यसको लागि प्रोफिसियन्सी इङ्ग्लिस टेस्ट पनि हुन्छ र यसको चाहिँ प्राइमरी क्राइटेरिया हो। इजरायलमा केयर गिभरका रूपमा नेपाली श्रमिक पठाउन लागिएको पहिलो पटक होइन। यसअघि म्यान पावर कम्पनीले 10 लाख रुपियाँसम्म असुलेर पठाउने गरेका थिए। त्यहाँ अहिले करिब 6000 नेपाली श्रमिक कार्यरत छन्। परीक्षामा सफल हुने युवाले कुनै शुल्क तिर्न नपर्ने भनिएको छ। केयर गिभरले इजरायलमा मासिक 2 लाख रुपियाँ हाराहारी कमाउँछन्। सरकार सामु भर्ना प्रक्रिया पारदर्शी बनाएर तथा चाहे अनुसारका श्रमिक पठाएर इजरायलको मन जित्ने अवसर छ। हामीले कसरी काम गर्छौँ, कस्ता खालका मानिसहरू पुर्याउँछौँ, अब मैले सुने अनुसार चाहिँ त्यहाँनेरि अन्य नेपाली कामदारहरूको निकै ठुलो डिमान्ड छ। जस्तै कृषि क्षेत्रमा, इन्फ्रास्ट्रक्चरकै क्षेत्रहरूमा र अन्य सेक्टरहरूमा पनि त्यहाँनेरि धेरै ठुलो माग छ नेपाली कामदारहरूको भन्ने खालको कुरो सुनिएको छ। र यसलाई एउटा पाइलटिङको रूपमा भनौँ, एउटा चाहिँ यो एउटा हाम्रो अनुभवको रूपमा पनि यसलाई लिएर हामीले चाहिँ रिक्रुटमेन्ट गर्न सक्यौँ अथवा पठाउन सक्यौँ भनेदेखि यो राम्रो छ, किनभने यसमा लेबर ल इजरायली ल अनुसार नै लागू हुन्छ। त्यसो त इजरायलले पहिलो चरणको परीक्षामा सफल भए श्रमिकको कोटा बढाउने जनाउ दिएको छ। इजरायलले नेपाली युवालाई कृषि क्षेत्रमा पनि तालिम सहितको रोजगारी दिएको छ। त्यहाँ कृषि क्षेत्रमा अहिलेसम्म 7000 नेपाली युवाले अवसर पाइसकेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। नेपाल चीन बीचको सीमा भितेरी पुलको जग पुनर्निर्माण गर्न आजदेखि तातोपानी नाका बन्द गरिएको छ। 20 दिनका लागि नाका बन्द गरिएको चिनिया पक्षबाट जानकारी आएको तातोपानी सुक्खा बन्दरगाह भन्सार कार्यालयका प्रमुख लालबहादुर खत्रीले बताए। तिब्बत सरकारले परराष्ट्र मन्त्रालयमा पत्राचार गरेको र भन्सार कार्यालयलाई बढीमा 20 दिन नाका बन्द हुने जानकारी आएको छ। गएको वर्षाको बाढीले मेतेरी पुलको जग खलबलाएपछि चीन सरकारले मर्मत सुधार गर्न लागेको हो। केही दिन अघि नै खासा र नालम क्षेत्रमा नेपाली व्यापारीका थुप्रिएका सामान नेपाल ल्याइएको थियो। उक्त सामान नेपाल पठाएपछि मात्र चीनले पुलको जग पुनर्निर्माण गर्न लागेको प्रमुख खत्रीले जानकारी दिएका छन्। शेयर बजार मापन गर्ने परिसूचक 32 अङ्कले बढेर 2374 अङ्कमा पुगेको छ। यस्तै 8.5 अर्ब रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। वाणिज्य बैंकको परिसूचक 3.8 अङ्कले घटेको दिन आज खास गरी बीमा, लघुवित्त, जलविद्युत कम्पनी र विकास बैंकले बजार बढाएका हुन्। निर्जीवन बीमा समूहको परिसूचक 540, जीवन बीमा समूहको 443 र लघुवित्त समूहको परिसूचक 154 अङ्कले उकालो लागेको छ। यस्तै जलविद्युत समूहको 68, वित्तको 32, विकास बैंकको 31, उत्पादनमूलक समूहको 26 र अन्य समूहको परिसूचक 17 अङ्कले बढेको छ। सपोर्ट माइक्रो फाइनान्स लगायत 1.5 दर्जनभन्दा बढी कम्पनीको सेयर मूल्य सर्किट लागेर अर्थात् 10% बढेको छ। 1,81,05,000 किता सेयर 7,79,80,85,00,000 रुपियाँमा किनबेच भएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विकास निर्माणका ठुला आयोजनाको काम अघि बढ्नै नसक्नुमा कसलाई दोषी देख्नुहुन्छ? ए राजनीतिक नेतृत्व, बी कर्मचारी प्रशासन र सी ठेकेदार। जनमतको अन्तिम परिणाम यस्तो छ, ए राजनीतिक नेतृत्वमा 52%, बी कर्मचारी प्रशासनमा 31% र सी ठेकेदारमा 17%। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ, कोरोना विरुद्धको खोप लगाउन तपाईँ कतिको इच्छुक हुनुहुन्छ? एकदमै इच्छुक छु, बी असर हेरेर निर्णय गर्छु
र सी निःशुल्क भए मात्र लगाउँछौँ। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले अर्घाखाँचीमा सोधेका छौँ। सरकारी कार्यालयहरूले सेवा प्रवाहलाई छिटो, छरितो र नागरिक मैत्री बनाउन किन नसकेका होलान्? जनताको आवाज। कुनै पनि व्यक्ति अथवा कार्यालयमा कुनै आफन्ती अथवा सोचपोच लाग्ने मान्छे उसको कुनै छैन, त्यस्ता व्यक्तिहरूले अत्यन्तै दुःख पाएको अवस्था छ। गर्भवती, सुत्केरी, वृद्ध, रोगीलाई अगाडि समय ठाउँ दिएर उनको काम सकाएर धेरै समयसम्म कुर्न नपर्ने अवस्थाको सिर्जना भयो भने केही हदसम्म राम्रो हुन्छ। टाठाबाठालाई छिटो हुने, कार्यालयमा सोझा मान्छेले बसिराख्ने, हेरिराख्ने, कथेर आउँछ भन्ने कुर्ने। नेतृत्व गर्ने मान्छेले अलिकति छिटो छरितो गर्न सक्यो। एक हप्तामा 2 दिन मात्रै गरेको हुनाले चाहिँ हाम्रो काम नभएको हुनाले चाहिँ फेरि हामी अर्को हप्ता कुरेर बस्ने चाहिँ यसरी हामीलाई अति गाह्रो महसुस भइरहेछ। बालबच्चासित छ कि होइन, अब वृद्धहरू छ कि कस्तो हिसाबको छ त्यो पनि अलिकति कुनै निकायहरूले हेर्नुपर्ने हो। जसले चाहिँ अलि टेबल मनीबाट हात दिन सक्छ अथवा टेबल मनीतिर देखाउँछ उसको काम छिटो हुने गर्छ। भोलि आउनुहोस् भन्ने पटक म्याद दिने, अटेर गर्ने, चिन जाने, अलि चाहिँ मतलब पहुँच पुगेका मान्छे वा राजनीतिज्ञ मान्छेलाई बढी प्रोत्साहित गर्ने, यस किसिमको पटक हामीले आम जनताले म जस्तै अरू पनि जनताले एकदमै दुःख पाइराखेको अवस्था छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय क्रिकेट टिमका नयाँ प्रशिक्षक डेभ वाटमोरले आफ्नो कार्यकालमा नेपाली टिमलाई थप सुखद नतिजा निकाल्न योग्य बनाउने बताएका छन्। त्यसका लागि कसरी काम गर्ने भन्ने योजनाको खाका प्रष्ट नपारे पनि श्रीलङ्कालाई विश्वकप जिताएका वाटमोरबाट नेपाली क्रिकेट आशावादी छ। नियुक्तिपछि बिहिबार पहिलो पटक पत्रकारमाझ प्रस्तुत भएका प्रशिक्षक वाटमोरले नेपाली क्रिकेटको स्तर उन्नति नै आफ्नो मुख्य लक्ष्य भएको र त्यसका लागि जस्तासुकै चुनौतीको सामना गर्ने बताएका छन्। राम्रो नतिजाका लागि आफूसँग खेलाडीलाई प्रोत्साहित गर्ने केही योजना रहेको उनको भनाइ छ। त्यो योजनाबारे भने उनले प्रश्न पारेनन्। Healthy environment within the group for performance. So with all my knowledge that I've accumulated over the years will surely be shared with that express purpose, and that was to improve performance individually and from a team point of view. So it starts for me today and the work will get more and more as we go along. 71 जनालाई पछि पारेर प्रशिक्षक नियुक्त वाटमोर जिम्मेवारी सम्हाल्न मंगलबार नेपाल आएका हुन्। उनले विश्व क्रिकेटमा नेपालको वरियता बढाउन आफ्नो ध्यान केन्द्रित गर्ने बताए। त्यसका लागि नतिजामुखी राम्रो टिम चाहिने उनको भनाइ छ। उनले अनुभवी र युवा खेलाडीको मिश्रण भएको टिम राम्रो हुने अनुभव सुनाए। Unless we dream, unless we really have aspirations to reach, high levels, then it's never going to happen. But each day, one at a time, 1 week at a time, 1 game at a time. I know you've heard that before, but that's the way it has to be. And as long as the boys have a really good grasp of doing it for each other and working for each other, you've got a chance. I can't promise you'll win every game, but there's certain things when you do, you give yourself a better chance of getting the right result. वाटमोरको ध्यान तत्कालका लागि 2 महिनापछि ओमानमा हुने त्रिकोणात्मक सिरिजमा हुनेछ। नेपाल क्रिकेट संघ क्यानले उनलाई 1 वर्षका लागि मुख्य प्रशिक्षक नियुक्त गरेको हो। त्यो जिम्मेवारीमा उनले मासिक 10 लाख रुपियाँ भन्दा बढी तलब पाउनेछन्। बसोबास र यातायात खर्च क्यानले नै बिहोर्नेछ। वाटमोरले प्रशिक्षकको भूमिकामा 24 वर्ष पहिले श्रीलङ्कालाई विश्वकप जिताएका थिए। त्यसैले पनि नेपाली क्रिकेटले उनीबाट सुखद नतिजा अपेक्षा गर्नु स्वाभाविकै हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट। प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगितामा एपीएफ क्लबले लगातार दोस्रो जित हात पारेको छ। आज भएको खेलमा गण्डकी प्रदेशलाई 6 विकेटले हरायो। जितपछि उसले सेमिफाइनल यात्रा बलियो बनाएको छ। मुलपानी मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको गण्डकी 46 ओभरमा 106 रनमा अल आउट भयो।
समीर कणेलले सर्वाधिक 36 रन बनाए। विष्णु पाण्डे र दीपक छेत्रीले 15-15 र दिनेश बुढामगरले 12 रनमा बाहिरिए। अरू खेलाडीले दोहोरो रन बनाउन सकेनन्। गण्डकीलाई कम स्कोरमा रोक्ने क्रममा कमल सिंहले 4 विकेट लिए। उनले 10 ओभरमा 3 ओभर मेडेन सहित मात्र 11 रन खर्चिए। अविनाश बोहरा र शरद भेसवाकरले 2-2 विकेट तथा किशोर महतोले 1 विकेट लिए। जवाफमा एपीएफले 17 ओभर 3 बलमा 4 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। उसको सुरुवात भने निकै खराब रह्यो। 1 रनमा पहिलो र 2 रनमा दोस्रो विकेट गुमाएको एपीएफका ओपनर सुभाष खकुरेल र रित गौतमले खाता खोल्नै सकेनन्। तेस्रो विकेटका लागि आसिफ शेख र सुमित महर्जनले 73 रनको साझेदारी गरे। आसिफले विस्फोटक ब्याटिङ गरी 78 रनको पारी खेले। उनले 56 बलमा 5 चौका र 6 छक्का प्रहार गरेका थिए। सुमितले 18 रन बनाए। जितपछि एपीएफले समूह एमा 2 खेलबाट 4 अङ्क बनाएको छ। आज भएको अर्को खेलमा नेपाल पुलिस क्लबले लुम्बिनी प्रदेशलाई 74 रनले पराजित गर्दै दोस्रो जित निकाल्यो। प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा पुलिसको यो लगातार दोस्रो जित हो। राष्ट्रिय महिला लिग अन्तर्गत विभागीय टिम एपीएफले चन्द्रपुर नगरपालिकामाथि फराकिलो जित निकालेको छ। सावित्रा भण्डारीले ह्याट्रिक गरेको खेलमा एपीएफले चन्द्रपुरलाई 6-0ले हरायो। सातबाट स्थित एन्फा मैदानमा भएको खेलमा एपीएफले सुरुदेखि नै चन्द्रपुरलाई दबावमा राखेको थियो। खेलको 14औं मिनेटमा एपीएफका लागि सावित्रा भण्डारीले डिबक्स भित्रबाट सहज रूपमा गोल गर्दै टिमलाई अग्रता दिलाइन्। 22औं मिनेटमा एपीएफले दोस्रो गोल गर्यो। कर्नरबाट आएको बललाई अञ्जलीले डिबक्स भित्रबाट गोल गरिन्। त्यसपछि पहिलो हाफमा थप गोल हुन सकेन। दोस्रो हाफमा पनि आक्रामक खेल जारी रहेको एपीएफका लागि 61औं मिनेटमा सावित्राले व्यक्तिगत दोस्रो तथा टिमका लागि तेस्रो गोल गरिन्। त्यसको 2 मिनेटमा एपीएफले चौथो गोल थप्यो। कमजोर डिफेन्सको फाइदा उठाउँदै अनिता बसन्तले गोल गर्न सफल भइन्। 71औं मिनेटमा एपीएफले 5औं गोल गर्दा सावित्राले व्यक्तिगत ह्याट्रिक पूरा गरिन्। 89औं मिनेटमा एपीएफका लागि प्रीति राईले उत्कृष्ट गोल गर्दै टिमलाई 6-0 को अग्रता दिलाइन्। खेल अवधिभर चन्द्रपुरले खासै राम्रो दबाव दिन सकेन। एपीएफले फराकिलो जित निकाल्यो। राष्ट्रिय महिला लिगमा विराटनगर र वालिङ बीचको खेल 1-1 गोलको बराबरीमा सकिएको छ। 7 स्थित एन्फा मैदानमा भएको खेलमा विराटनगर र वालिङले 1-1 गोलको बराबरी खेले। खेलको दोस्रो मिनेटमै गोल गरेको वालिङले आफ्नो अग्रता जोगाउन सकेन। उसका लागि सञ्जना शर्माले कर्नरबाट आएको बललाई हेड मार्फत गोल गरेकी थिइन्। पहिलो हाफमा 1 गोलले पछि परेको विराटनगर भने दोस्रो हाफमा खेलमा फर्कियो। 62औं मिनेटमा आशा कुमारीले गोल गरे। उनले प्रहार गरेको फ्री किक वालिङकी गोलकिपरले हातबाट फुत्काएपछि गोल भएको थियो। त्यसपछि दुवै टिमबाट थप गोल हुन सकेन र खेल बराबरीमा टुङ्गिएपछि अङ्क बाँड्न बाध्य भए। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरि राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।